हिँड्दाखेरि क्या जस्तै रोडहरू एकदम होइन भत्केको होइन, अब हिजो बर्खामा त हिँडि नसक्नु नै हुन्थ्यो होइन, तर अहिले त्यस्तो छैन, त्यो खोलाहरू होइन सफा गरेर एकदम राम्रो बनाएको रहेछ होइन, दुर्गन्ध छैन, धेरै धेरैभन्दा धेरै कम भइसक्यो क्या। जस्तो यो पहाडीहरूले पनि खुट्टा तान्नुभन्दा होइन यो बालेलाई चाहिँ सपोर्ट गर्ने हो भने होइन भ्याली होइन लगभग 3 वर्षमा चाहिँ एकदम चेन्ज हुन्छ, त्यो चाहिँ मलाई ढुक्क छ। एकदम यो पहाडीको ठगहरू पहिल्यैदेखि ठगेर खानेहरू खाइरहनु पाउँछ र चाहिँ भोलि पनि खाने बाटो राखेको हो त्यो। अन्तिममा बालेन शाहलाई केही भन्नु छ? बालेन शाहलाई त कसैले केही पनि भन्नै पर्दैन, बालेन जस्तो व्यक्ति अर्को जन्मिनुपर्छ र बालेन फेरि जन्मिन्छ भने बालेनले अझ छ नि, अब 3 वर्षमा त कायपलट हुन्छ त्यहाँ, अब त केही पनि हुँदैन यिनीहरूको, बाँकी केही रहँदैन, बालेन त जिन्दा भात नि, बालेन जिन्दा भात। अब हेरौँ के गर्छ होइन, त्यो त उहाँलाई थाहा हुन्छ, मलाई थाहा हुँदैन होइन, उहाँले अर्कोचोटि नि उठ्नुभयो भने होइन जहाँबाट नि जित्नुहुन्छ क्या उहाँले। उहाँले त अब जनताहरूले प्रधानमन्त्री बन्नुपर्छ भन्छ, प्रधानमन्त्री त अब त्यो पार्टी कि त पार्टीले अब दियो भने बन्ला होइन, नभए अलिकति गाह्रै हुन्छ होइन, कि त खुल्ला हुनु पऱ्यो होइन, जसलाई पनि जस्तै अब प्रधानमन्त्री नि खुल्ला रूपले होइन सबतिरबाट भोट हाल्नु पायो भने जित्छ जित्छ होइन, प्रत्यक्ष होइन, जो जसले चाहेर होइन सबै क्या जनताले होइन सबैले भोट हालेर चाहिँ प्रत्यक्ष रूपमा उठाउने भने चाहिँ सियोरै जित्छ होइन, अब नभए त अब त्यो पार्टीले खुट्टा तान्ने त्यही हो। इतिहासले गर्न सकेको कुरा होइन उसले गर्यो, यो सबी भनेर चाहिँ मान के अरे सडक विभागले चाहिँ अहिले पोल पोलमा चाहिँ त्यो देखासी गरेर हुन्छ, काम गर न, ठाउँ ठाउँमा भत्किया छ, रिङ रोड किन नबनाएको त, त्यो रिङ रोड त्यत्रो 3-4 वर्ष भइसक्यो हिलामी भएको, ल यहाँको मान्छेलाई छैन, त्यहाँको मान्छेलाई त गाह्रो भइरहेको छ नि, अहिले कसैको घरबाट मोटरसाइकल निकाल्न नसक्ने अवस्था छ, पानी परेको होइन, ठाउँमा काम गर्ने ठाउँमा काम गर, यहाँ देखासी किन भयो नि, अन्लालाई काम गर्न दिएन भने यो सडक विभागको दिमाग चाहिँ होइन, त्यो कुनै पार्टीको दिमागले गर्दाखेरि त्यो त्यसले त्यो त्यहाँ अस्ति नै उहाँ किज गरेको किज गर्ने नि सिद्धान्त भएको भए सडक विभागको, उहाँले चाहिँ न्यु रोड के अरे रिङ रोडलाई चाहिँ राम्रोसँग बनाइसक्थ्यो। फ्री आत्मा मनदेखि नै खुसी लागिरहेको छ, जस्तै बालेन जस्तै यस्तै मान्छेले 2-3 जना यस्तै 5-6 जना भनौँ न, अहिले उहाँलाई धेरै सपोर्ट दिनुहुन्छ, धेरै उहाँको एकजनाले त यति धेरै आँट गरेर उहाँले सोच्छ मन राम्रो विचारले कसले पनि केही पनि गर्न सकेन, उहाँले राम्रो विचारले काम गर्नु भएको छ, भगवान्ले उहाँलाई चाहिँ साथ दिनुभएको थियो, आशीर्वाद दिनुभएको जस्तो मनमा त्यस्तो भइरहेको छ, म खुसी लाग्छ कि मलाई धेरै खुसी लाग्छ, यो बाल्नु जस्तो मान्छे नै चाहिरहेको हो नि त, अहिले देशमा त सबैजना मान्छे यस्तै बेमानै बेमान छ, अब यस्तो अब बेमानहरूले त अब रिसुनु त स्वाभाविक नै हो, राम्रो मान्छेको अगाडि त्यही हो, मलाई चाहिँ देश यस्तै राम्रो हुँदै जान्छ होला भन्ने चाहिँ आशा राख्दैछु। जुन बेलामा जोत्दै क्रममा रातारात कायपलट हुनेर पिस गरियो नि, तपाईँ रिङ रोड बाहिर हेर्नुहोस् कति धुलो, अस्ति मात्रै हेऱ्यो कि बाइक खसेर होइन, कति गाह्रो भयो नि उतार भयो त्यो मानिस होइन, त्यहाँ कति गाह्रो भयो नि, राज्यले के गर्नु पऱ्यो भने विदेश जस्तो 24 घन्टा पिच हुनु पऱ्यो कि, यहाँ जसरी गऱ्यो अरू ठाउँमा पनि त्यसरी ध्यान होस् कि, तब कायपलट हुन्छ त। आज महानगरले बिहानैदेखि फुटपाथ विस्तारको कामलाई तीव्रताका साथ अगाडि बढाइरहेको छ होइन, यो चाहिँ हजुरलाई कस्तो लागिरहेको छ? बाटो हिँड्नुको लागि त राम्रै हो, अब गाडीहरू आउन गाह्रो पर्छ, चलिराख्यो अहिले कसैको छैन केही छैन, अहिले त गाडी मोटरहरूलाई पनि सजिलो हुन्छ अहिले। छ महिनापछि आउँदा चाहिँ मैले धेरै चेन्ज देखेँ क्या, जस्तै ठाउँ ठाउँको यो गल्ली गल्लीको रोडहरू होइन कच्ची हुन्थ्यो होइन, पिच थिएन होइन, अहिले पिच सबैतिर पिच छ, बाइक चलाउनुदेखिको लिएर गाडीमा हिँड्नुलाई हजुर अहिले धेरै होइन हिँड्नुलाई नि एकदम स अलिक उस छ क्या, जस्तै हिँड्दाखेरि पनि कस्तो हुन्थ्यो भने बाइक ल्याएर हिलो छ्याप्ने हो कि होइन हुन्थ्यो नि त, अहिले त्यस्तो छैन होइन, एकदम रमाइलो लाग्यो हिँड्दाखेरि नि मजा हुने क्या, अझै यो जुन के भन्छ यो
मिचेको हुन्छ नि, त्यो बाटोहरू मिचेको छ नि, त्यो पनि अझै अझै धेरै ठाउँमा जस्तो देखेको छु होइन हामीले, जस्तै यो कहाँ भने कालो पुलको भित्रभित्र भयो होइन, त्यस्तो धेरै ठाउँ रहेछ क्या यो गङ्गोको साइडतिर, अँ त्यो चाहिँ अब यो मिचेको होइन रोड यत्रो यत्रो मात्रै छ, हिजो जस्तै अब यो रोड विभागले होइन सबै लेखेको छ नि त होइन, सबै लेखेको पनि यत्रो मात्रै छ क्या फुटपाथ, बरु त्यो नबनाउँदा नि हुन्थ्यो नि होइन, जस्तै गाडी मात्रै सबैतिर कुदाउने हुने नि त खासमा यहीँबाट। त्यो सडक विभागले सबै लेख्नुलाई लगभग 6 करोड कति खर्च गर्यो भन्ने मैले सुनेको थिएँ, अनि कति गरेर थाहा छैन, त्यो खर्च अनुसार त कुनै ठाउँको बाटो होइन पिच गर्दै कुनै बाटो कतैतिर गयो भने ढल, त्यो अस्ति कहाँनिर हो एउटा त्यो नयाँ बजारमा एउटा बाघ भएछ तिनीहरू बनाउनु लागेको भयो, त्यो 6 करोडले त त्यतातिर पिच गर्दै गए हुन्थ्यो अनि बाटो बनाइदिएको भए त्यो राम्रो हुन्थ्यो नि, सबै लेख्नलाई 6 करोड गऱ्यो भन्ने छ भने अब त्यो त मलाई के थाहा होइन, तर जे होस् सबैतिर हेर्नुहोस् तपाईँहरू हेर्नुहोस् होइन, सबै पोलमा छवि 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 लेखेको छ होइन, जग्गा राम्रो बनाएको छ त्यहाँ त सबै सबै लेखेको छ नि होइन, देख्छौँ हामी पनि देख्छौँ नि, त्यो सबै लेख्नुहोस् सट्टा बरु उहाँले कतैतिर होइन एउटा राम्रो काम गरिदिनु भएको त्यो हुन्थ्यो, जस्तो यही पनि हेर्नु न उहाँहरूले पुर्नुको सट्टा होइन बरु समन्वय गरेर के गरेर हुन्छ होइन, उनीहरू उहाँसँग बरु गर्नु लाग्यो यहाँको सट्टा बरु अरूतिर गर्नु लाग्नु भएको भए त्यो बन्द थियो नि त, एकतिरको एकतिर त बन्द थियो नि त, अब उहाँहरूले अस्ति नगरपालिकाले भत्काउँदै थियो होइन, गर्दै थियो नि त केही न काम त, केही त काम गर्दै हुन्थ्यो नि त, अब यहाँ पुर्थ्यो होइन, पुर्दै अब त्यो खर्च हेर्नु त हामीले जनताले तिरेको ट्याक्स हो नि त, हामी नै आएर तिरेको हो नि त, जस्तै हामीले मात्रै नभन्नु भने तपाईँहरू समग्र नेपालीहरूले तिरेको करबाट होइन, महानगरमा बसाउने सबै व्यापारीहरूले तिरेको करबाटै बनाउँदै थियो नि त होइन, त्यो पुर्दिनु अब यसको क्षतिपूर्ति कसले दिन्छ, यो त माथिको चलखेल भएको, यो पार्टीगत उस नै भएको, यो होइन यतिकै त जो पाइदैले होइन यतिकै त्यो एउटा के भन्छ सडक विभाग सबैको होइन, सडक विभाग हाकिमले मात्रै गरेको त होइन नि त, उसको मात्रै पुग्छ होइन यो होइन, माथिबाटै होइन प्रेसरले उसले गरेको यो शनिबार हो, शनिबार आइतबार बिदा हो, शुक्रबार मिसिनले काटेको जस्तो गरेर मिलाएको छ है, र त नानी हो हाले नम्बर 2 हो है त जनताको केही पनि ऊ छैन, उहाँलाई जनताले सुख पाए पाओस् दुःख पाए पाओस् केही पनि मतलब छैन, तर सडक विभागले यो मनोमानीको अति पिच गरेको होइन, कसैको आदेश आएर त्यो त्यसलाई रोक्ने तिमीले गरिहाल भनेर आदेश आएर गरेको, त्यो सडक विभागले बुझेर आज सडक विभागको मान्छे कोही पनि हातमा त आइसक्यो, उच्च अदालतलाई उसले सडक विभागले पनि सम्मान गरेको छ, त्यस कारणले हामी सडक विभागलाई पनि धन्यवाद दिन्छु, अब यो सबै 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 देखाएको छ उहाँले देखे जस्तै काम पनि त्यसरी गर्दै जाओस् भन्ने कुरा म उहाँलाई आग्रह पनि गर्छु, हस् धेरै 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 हस् धन्यवाद हस्। यो त हामीलाई एकदमै एकदमै राम्रो लागेको, राम्रो लागेको एकदम राम्रो, यो किनभने मान्छेहरूको सोचाइ चाहिँ धेरै फरक फरक हुन्छ, कतिले पार्किङ भयो भने व्यापार बढ्छ, कतिले त्यो पार्किङ भएन भने व्यापार घट्छ भन्ने कुरा त्यो आफ्नो ठाउँमा छ होइन, तर मेरो हिसाबले मेरो व्यक्तिगत बोल्ने हो भने चाहिँ वास्तवमा जहाँ फुटपाथ ठुलो हुन्छ त्यहाँ व्यापार बढ्छ क्या, फुटपाथ त साँग्रो भइरहेको थियो ठिकै छ, अनि यहाँ अलिकति चाडबाडहरूमा चाहिँ अलि अथवा अलिकति केही सिजन हुन्छ नि अब सपिङ गर्ने टाइम चाहिँ अलिक गाह्रै हुन्छ क्या हिँड्ने मान्छेलाई, पकेट मार्ने दबाहरू यो भत्काउने बनाउने कामहरू यो द्रुत गतिमा गरिरहेको छ, यो चाहिँ राम्रै हो, यहाँ न्यु रोड मात्र नभइकन समग्र काठमाडौँको विकास यसै गरी भइदियो भने अझ राम्रो हुन्थ्यो, हामी इमान्दारले काम गरिरहेको छौँ, कतिमा बगाएर काम गरिरहेको छौँ, एकैचोटि कहाँबाट आउँछ भनेर पनि काम गरिरहेको छु, तर बसी बसी करोडौँ रुपियाँ घाम पार्ने, करोडौँ रुपियाँ घाम पारिरहेको छ, अनि त्यो करोडौँ कहाँ गएर कसले खाएर बसी त आएर डोजर सोजर खेर आएको थियो, अहिले त आएन नि देखेन, डोजर डोजर आए पनि नआए पनि भालिङ साले गरेको राम्रो हो है, सबै कुरा ठिक छ, अहिलेसम्म नेताहरूले के गर्न खोज्यो भने भन्नु खोजेको त्यही हो, ल भाइ अब सर्वोच्चले अहिले जस्तो भालिङ सालै चाहिँ खुल्ला गरिदिनु भने यो एकदम धन्य सराहनीय छ क्या, यो किन त भन्दाखेरि सराहनीय काम गर्नुभयो, यो जनताको पक्षमा हो, यो जनताको हितमा हो भन्ने कुरा चाहिँ सर्वोच्चले नै चाहिँ जे होस् होइन राम्रो गरिदिनु भयो, त्यसको लागि सर्वोच्चलाई नै धन्यवाद छ, नत्र भने चाहिँ यहाँ हेर्नुहोस् त अस्ति किन चाहिँ अब बनिसक्यो यति बेला बनिसक्यो ठुल्ठुलो सहरहरूमा हेर्नुहोस् यस्तो गाडी आवत जावत हुँदैन,
गाडी यस्तो आवाज जावत हुँदैन। यो ठाउँमा त महँगो महँगो पिपी गर्ने, महँगो महँगो भाडा तिर्ने ठाउँ हो। एकछिन भए नि बसौँ बसौँ, एकछिन सम्झेर भए नि किनौँ भन्ने ठाउँ हो क्या यो। यस्तो बवाल, यस्तो हुत्त, यस्तो गाडी मोटर आउने ठाउँ होइन। हामी देश विदेश खाएको मान्छेलाई थाहा हुन्छ।